हेर न, समय चक्रले हामी दुईलाई यसरी भेटायो कि हाम्रो मनसँगै भए पनि शरीर टाढा छ। भाग्यको खेलले हामीलाई यसरी मिलायो कि जति टाढा भए पनि हाम्रो साथ बलियो छ। राम्रो भविष्यको लागि हाम्रो दूरी यति टाढा भएको, तिम्रो पर्खाइमा तिमीलाई सम्झिँदै त म आधा भएको। तिमी मेरो जीवनको सबैभन्दा चम्किलो रङ्ग हौ, अरूको लागि सामान्य भए पनि मेरो लागि सब थोक मेरो हर्ष र उमङ्ग हौ। तिम्रो हाँसेको तस्बिरले मात्रै मेरो दुःख भुलाइदिन्छ। तिमीसँग एकछिन फोनमै कुरा गर्दा पनि दिनभरिको थकान मेटाइदिन्छ। तिमी टाढा छौ तर पनि तिम्रो माया मैले नजिकबाट महसुस गर्छु। तिमी मसँगै नभए पनि तिम्रो न्यानोपन मैले महसुस गर्छु। जब सम्झिन्छु तिमीलाई, सूर्यको किरण जस्तो उज्यालो लाग्छ मलाई। दूरीले हाम्रो सम्बन्धमा समस्या पक्कै नआउला, तिम्रो माया पुरै ब्रह्माण्ड लाग्छ मलाई। तिम्रो एक झलक पाउन आँखा यति आतुर छन्, तिमीलाई अंगालोमा समेट्न यी पाखुरा यति हतारमा छन्, तिम्रो स्पर्श महसुस गर्न यी हातहरू छटपटाइरहेका छन्।